नमस्कार, स्वागत छ यार सबैलाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी सारी ब्लाउज सिरिज अन्तर्गत अर्को एउटा 4वटा डट्स भएको ब्लाउजको कटिङ भिडियो अपलोड गर्न गइरहेका छौं। यसभन्दा अगाडिको भिडियोमा हामीले 4वटा डट्स भएको ब्लाउजमा तलपट्टि यस्तो योकपट्टि अथवा यस्तो प्रकारको जोइन नराखिकन बनाएका थियौं भने अब यो भिडियोमा चाहिँ हामीले यस्तो प्रकारको जोइन अथवा यो योकपट्टि कसरी राखिन्छ र कुन हिसाबले गर्नुपर्छ भनेर एउटा भिडियो अपलोड गर्न गइरहेका छौं। कृपया यसलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो साथ दिनुहोला। कटिङ गर्नुभन्दा पहिला हामी यसको नापको विवरण दिन गइरहेका छौं, जुन यस प्रकार रहेको छ। ब्लाउजको लम्बाइ छ 15 इन्च, त्यसपछि बस्ट पोइन्ट 10.25। बस्ट पोइन्ट भनेको चेस्टको सेन्टर पोइन्ट हो। त्यो भन्दा मुनिको डट्सको लम्बाइ चाहिँ 2.5 इन्च रहेको छ। अप्पर चेस्टको गोलाइ 38 इन्च रहेको छ भने फुल बस्ट 39.5 रहेको छ। कम्मरको गोलाइ 33 इन्च छ, शोल्डर 15 इन्च, बौलाको लम्बाइ 4 इन्च र त्यसको गोलाइ 13.5 इन्च छ भने गला अगाडिपट्टि 7 इन्च खोलिएको छ भने पछाडिपट्टि 12 इन्च खोलेको छ र यसको आर्म होलको गोलाइ 16.5 इन्च छ। अब हामी कटिङ गर्न गइरहेका छौं। सबैभन्दा पहिला हामी यसको ब्याक पल्ला काट्न गइरहेका छौं। ब्याक पाटा काट्नको लागि हाम्रो अप्पर चेस्टको गोलाइ 38 इन्च छ। हामीले यसलाई बेस मानेर काट्न पर्ने हुन्छ। ब्लाउजको लम्बाइ छ 15 इन्च। 15 को लागि 16 मा मार्क लगाइदिनु होला, किनभने हाफ इन्च यहाँ सिलाइ जान्छ, हाफ इन्च यहाँ तल सिलाइ जान्छ। त्यसकारणले गर्दाखेरि 15 को लागि 16 मा यसरी मार्क लगाइदिनु होला। त्यसपछि अब हामीले यहाँ आर्म होल खोल्ने मार्क लाउन पनि हुन्छ। आर्म होल खोल्नको लागि आर्म होलको गोलाइ छ 16.5 इन्च। 16.5 को आधी 8.25 हुन्छ। 8.25 मा 2.5 इन्च माइनस गर्दाखेरि 6.25 इन्च हुन्छ। 6.25 मा यसरी टेम्पररी मार्क लाउनु होला। अब यसलाई पनि यस्तो गरेर लाइन तान्दिनु होला। यसलाई मैले किन टेम्पररी मार्क भनेको भन्नुहुन्छ भने पछि हामीले यहाँ मार्क लाएर नाप्दाखेरि यदि कम आयो भने हामीले यहाँ अलिकति डिप गर्नुपर्ने हुन्छ, बढी आयो भने अलिकति फेरि माथि लाउनु पर्ने हुन्छ। त्यसकारणले यो टेम्पररी मार्क भनेको। ब्लाउजको अप्पर चेस्टको गोलाइ छ 38 इन्च। 38 को 4 भागको 1 भाग 9.5 इन्च हुन्छ। अब हामीले यहाँ मार्क गर्दाखेरि डिप गला अथवा धेरै गला खोलेको ब्लाउजमा छातीको 4 भागको 1 भागमा 2 लाइन कम गरेर 38 को 4 भागको 1 भाग 9.5 हुन्थ्यो। 9.5 मा हामीले 2 लाइन कम गरेर 9.25 मा यसरी एउटा मार्क लगाइरहेका छौं। अब छातीको 4 भागको 1 भाग 38 को 4 भागको 1 भाग 9.5 हुन्छ। 9.5 मा 1 इन्च प्लस गर्दाखेरि 10.5 हुन्छ। यो 10.5 लाई यो मार्कमा यस्तो गरेर राख्नु होला। र यहाँबाट हामीले मार्क गर्दाखेरि छातीको 8 भागको 1 भाग लाउनु पर्ने हुन्छ। छातीको 4 भागको 1 भागलाई आधा गर्दाखेरि पनि हामीले 8 भाग गर्न सक्छौं। त्यसकारणले गर्दाखेरि छातीको 4 भागको 1 भाग भनेको 9.5 छ। 9.5 को आधा भनेको 4.25 इन्च हुन्छ। यो चाहिँ हाम्रो छातीको 8 भागको 1 भागको लाइन हो। अब यसबाट हामीले 2 इन्च उता एउटा लाइन तान्दिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो क्रस फ्रन्टको लाइन हो। त्यस्तै गरेर यहाँबाट हाफ इन्च अथवा हाफ इन्च भन्दा 1 लाइन बढीमा अर्को मार्क खिच्नुभयो भने यो चाहिँ हाम्रो क्रस ब्याकको लाइन हो। यो क्रस फ्रन्ट र क्रस ब्याक भनेको चाहिँ के भन्नुहुन्छ भने हामीले बौलाको फाँद यहाँबाट यस्तो दिँदाखेरि जुन पहिलो मार्क हुन्छ त्यसलाई चाहिँ हामीले क्रस फ्रन्ट भन्ने गर्छौं भने त्यो भन्दा हाफ इन्च पछाडिको लाइनलाई चाहिँ क्रस ब्याक भन्छौं, किनभने ब्याक भन्दा हामीले फ्रन्ट अलि बढी खोलेका हुन्छौं। त्यसकारणले गर्दाखेरि यहाँ क्रस फ्रन्टको मार्क यहाँ हुन्छ र क्रस ब्याकको मार्क यहाँ हुन्छ। अब यो क्रस ब्याक भन्दा 0.25 इन्च कम गर्दाखेरि यहाँ कति हुन्छ भनेर नाप्दाखेरि 5.25 इन्च हुन्छ। अब यही 5.25 इन्चलाई यहाँ शोल्डरको मार्कमा राख्दिनु होला। 5.25 मा यस्तो गरेर मार्क लाउनु। नाप्दाखेरि 5.25 आउँछ भनेर नापेका थियौं हिसाबबाट घटाउँदाखेरि। यदि त्यो हिसाब घटाएर राख्नलाई यहाँ कन्फ्युज हुनुहुन्छ भने हामीले शोल्डर ननापिकन पनि लास्टमा त्यो आफसे आफ यो शोल्डरको लाइन चाहिँ आइरहेछ। एक्चुअली भन्नुपर्दा हामीले ब्लाउजको शोल्डर ननापे पनि केही फरक पर्दैन। हामीले यो क्रस ब्याक र क्रस फ्रन्टको फर्मुलाबाट पनि शोल्डरको मार्क आफसे आफ जेनेरेट भइरहेको हुन्छ। अब हामीले यो लाइनबाट यो लाइनसम्म पनि यस्तो गरेर लाइन तान्न सक्छौं। अब यहाँबाट यहाँ शेप दिनको लागि यसको बीचो बीच एउटा यस्तो 1300 लाइन खिच्न पनि हुन्छ। त्यसपछि यो राउन्ड शेप दिनको लागि यहाँबाट माथि कति जाने भन्दाखेरि मैले त्यसको लागि पनि एउटा 30 इन्चको लागि 1.25 इन्च, 32 को लागि 1 इन्च यस्तै गरेर यो सूत्र मैले दिएको छु। त्यस्तै गरेर हाम्रो 38 इन्चको लागि 1 इन्च र 1 लाइन भनेको 1 इन्च र 1 लाइनमा यस्तो गरेर मार्क गरिदिनु भयो भने यसले चाहिँ राम्रो शेप दिन्छ, एकदम पर्फेक्ट शेप आउँछ। यस्तो गरेर हामीले मार्क तान्न सक्छौं। अब हामीले
यहाँबाट यहाँसम्म सिलाइ भाग छोडेर नाप्दाखेरि आमलको गोलाइ छ 16.5 इन्च, 16.5 को आधा 8.5 हुन्छ। 8.5 मा 2 लाइन जति बढी भनेको 8.5 जति आउनु पर्ने हुन्छ। नापेर हेरौँ। यहाँनिरबाट यस्तो गरेर नाप्दाखेरि एक्ज्याक्टली 8.5 नै आइरहेको छ भनेपछि हामीले दिएको फर्मुला एक्ज्याक्टली सही नै छ। गला खोल्ने माग चाहिँ हाम्रो 12 इन्च डिप छ। 12 को लागि 12.5 मा यस्तो गरेर माग लगाइदिनु होला। यसलाई पनि यसरी लाइन तान्दिनु होला। शोल्डरको यहाँ चौडाइ राख्दाखेरि चाहिँ कति राख्ने भनेर भन्दाखेरि यसमा चाहिँ कुनै एउटा फिक्स मार्जिन हुँदैन। जस्तो कस्टमरको इच्छा अनुसार कसैले 3 इन्चमा राख्नुहुन्छ अथवा कसैले 2.5 इन्च, कसैले 2 इन्च अथवा 1.5 इन्च, कति उहाँलाई खोलेको मन पर्छ त्यो हिसाबले चाहिँ हामीले राख्न सक्छौं। जस्तो मैले चाहिँ यहाँ 2 इन्चको माग लगाएर तान्दै छु। यसलाई चाहिँ हामीले सिधा स्केलले पनि तान्न सक्छौं भने यस्तो प्रकारको शेपिङ स्केल पनि युज गर्न सक्छौं। र प्राय जस्तो ब्लाउजहरुमा चाहिँ शोल्डर झर्ने समस्या हुन सक्छ। त्यसकारणले गर्दाखेरि त्यो समस्या नहोस् भनेर हल्का 2 लाइन जति यसरी माग गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले कमरको माग लगाउनु पर्ने हुन्छ। कमरको गोलाइ छ 33 इन्च। 33 लाई 4 ले भाग गर्दाखेरि 8.5 इन्च हुन्छ। 8.5 मा यसरी माग गरिदिनु होला। अब यहाँनिर हामीले एउटा डट दिनुपर्ने हुन्छ। त्यो डट्स चाहिँ हामी लगभग 1 इन्च बराबरको हुन्छ। त्यसकारणले गर्दाखेरि 1 इन्च एक्स्ट्रामा यसरी माग लगाइदिनु होला। 9.5 भने यहाँनिर चाहिँ हाम्रो एक्स्ट्रा मार्जिन हुन्छ 1.5 इन्च, 1.5 इन्च राखिदिनु होला। त्यस्तै गरेर यहाँ माथि पनि 1.5 इन्च देखि 1.5 इन्च सम्म एक्स्ट्रा मार्जिन राखिदिनु होला सिलाइ भाग। अब यसलाई यस्तो गरेर सिधा स्केलले पनि हामीले माग गर्न सक्छौं। अप्पर चेस्ट भन्दा फुल बस्ट को मार्जिन चाहिँ 1.5 इन्च 2 इन्च भन्दा बढी छ भने हामीले सिधा नलाइकन यस्तो प्रकारले हल्का हल्का शेपिङमा लगाइदियौं भने यसले चाहिँ राम्रो शेपमा आउँछ। त्यसकारणले म हल्का शेपमा दिदै छु। अब पछाडीपट्टि डट्स दिनको लागि यसरी यो लाइनबाट बीचोबीचमा एउटा लाइन तान्न पनि हुन्छ अथवा यसैलाई हामीले यसरी फोल्ड गरेर पनि यसको सेन्टर पनि लाउन सक्छौं र यसरी बीचमा पनि लाउन सकिन्छ। यस्तो लगभग यहाँनिर। अब यसलाई यस्तो गरेर सिधा माग लगाइदिनु होला र यहाँबाट 1 इन्चमा डट को लागि माग गरिदिनु होला। अब पछाडीपट्टि हामीले गलाको शेप दिनको लागि पनि यस्तै गरेर यसरी बीचमा एउटा माग तानेर। अब धेरै डिप गर्ने हो भने हामीले यहाँनिरबाट चाहिँ 1 इन्च अथवा 1 इन्च जतिमा पनि हामीले धेरै भित्र जान्छौं त्यति डिप हुन्छ। जति बाहिर बाहिर हामीले यो माग गर्छौं त्यति नै हाम्रो चाहिँ कम डिप हुन्छ। त्यही अनुसारले चाहिँ कति डिप खोल्ने हो त्यही अनुसारले हामीले माग लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ म यस्तो गरेर राउन्ड शेपमा माग लाउँदै छु। माग गरेर रेडी भइसकेको छ। यसलाई हामीले कटिङ गर्न सक्छौं। यो पछाडी पाटा काट्दाखेरि हामीले गलालाई छोडेर बाँकी अरू ठाउँमा काट्न सक्छौं। किनभने यो गला अहिले नै काटिहाल्यो भने अगाडि पाटा काट्नलाई अलिकति असजिलो हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले यो गलालाई छोडेर बाँकी ठाउँमा काट्न सक्छौं। यस्तो गरेर मागकै मागमा काट्दिनु होला। यसमा कहीँ पनि एक्स्ट्रा मार्जिन राख्नु पर्दैन। अब यो 1.5 इन्च जति हामीले डाउन गरेका छौं। यसलाई पनि हामीले यसरी काट्न सक्छौं। अब कपडामा काट्दाखेरि चाहिँ अर्कोपट्टि पनि हामीले माग तान्न पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यसमा यस्तो गरेर पनि हामीले यस्तो गरेर अर्कोपट्टि पाटामा ट्रेसिङ गर्न सक्छौं। यस्तो गरेर माग गर्न सक्छौं अर्को पाटामा कपडामा काट्दाखेरि। अगाडि पाटा काट्नको लागि हामीले यस्तो गरेर ब्याक पाटालाई माथिबाट यसरी बराबरमा यसरी छाप्दिनु होला। यो आमहोलसम्मको मागलाई यसरी मार्जिन गरिदिनु होला र यहाँसम्म चाहिँ यो बाउलाको फाँदलाई यो लाइनसम्म जहाँसम्म छ त्यहीसम्म एज इट इज नै यस्तो गरेर मार्क गरिदिनु होला र यहाँनिर चाहिँ एउटा यस्तो गरेर यहाँसम्म हामीले एकछिन रोक्दिन पर्ने हुन्छ। त्यसपछि हामीले यो आमहोल खोल्ने मागलाई यस्तो गरेर तान्न सक्छौं। अब यहाँ हाम्रो चेस्टको माग राख्दाखेरि अप्पर चेस्टकै माग राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो अप्पर चेस्टको गोलाइ छ 38 इन्च। 38 लाई 4 ले भाग गर्दाखेरि 9.5 इन्च हुन्छ। अब यसमा चाहिँ हामीले 1 इन्च बढाएर 10.5 मा यसरी माग गर्नुपर्ने हुन्छ। यहाँ हामीले 1 इन्च एक्स्ट्रा राख्नुको कारण चाहिँ यहाँ अगाडि पाटाबाट 4 डट्स मध्ये एउटा डट्स जान्छ। त्यो डट्सको 1 इन्चको मार्जिन हुन्छ। त्यही भएर हामीले यहाँ अप्पर चेस्टको माग गर्दाखेरि 1 इन्च एक्स्ट्रा राखेर माग गरिरहेका छौं। अब यो पछाडी पाटालाई यस्तो गरेर हामीले अघिना माथिबाट बराबर गरेर राख्दाखेरि जहाँ आइपुगेको थियो त्यहाँबाट हामीले यस्तो गरेर यहाँ
यो मार्कसम्म चाहिँ यसरी चिनो लगाएका थियौँ भने अब यो लाइन भन्दा आधा इन्च कममा र यो जहाँ मार्क छ हामीले मार्क बराबरमा यो मार्क राख्नु होला यस्तो गरेर र यसलाई अझै पनि सिधै राख्नु होला र यो जुन मार्क छ यसकै लाइन त्यहाँबाट लाइनमा यसरी मार्क खिचेर यहाँबाट आर्म होलको लाइक कन्टिन्यू गरिदिनु होला अगाडिसम्म। अब यतिमा चाहिँ हाम्रो अगाडिको पट्टिको डट्स बस्छ र हामीले अब कतिमा हाल्ने कहाँसम्म हाल्ने भनेर कन्फ्युज हुनु परेन। यो ब्याक पाटाको सेन्टर पोइन्टबाट नै हाम्रो अटोमेटिकली नै एउटा डट चाहिँ जेनेरेट भइरहेको छ। अगाडि पाटामा चाहिँ हामीले बस्ट पोइन्ट नापेका छौँ 10.25 इन्च, 10.25 मा हाफ इन्च जोडेर 11.25 मा यसरी एउटा मार्क खिचिदिनु होला। बस्ट पोइन्ट छ 10.25 इन्च, हाफ इन्च यहाँ माथि सिलाइ जान्छ, त्यस कारणले गर्दाखेरि हामीले यहाँ टोटल 11.25 मा मार्क गरेका छौँ। यो लाइनलाई पनि यस्तो गरेर तान्दिनु होला। अब यहाँ माथि सोल्डरको चौडाइ राख्दाखेरि जति हाम्रो ब्याकमा छ त्यसैलाई नापेर यहाँ 2 इन्च छ भने यहाँ नि 2 नै इन्च राख्नुपर्ने हुन्छ। यसरी 2 मा एउटा मार्क गरिदिनु होला। अगाडिपट्टि हाम्रो गलाको नाप खोल्नु पनि छ 7 इन्चमा, 7 को लागि 7.5 मा यसरी एउटा मार्क तान्दिनु होला। अब यसलाई पनि मार्क दिनलाई यस्तो गरेर एउटा मार्क तान्न सक्नुहुन्छ र यहाँ पनि गोलाकार सेप दिनको लागि यो कर्नरबाट एउटा यसरी लाइन तान्दिनु होला। कति चाहिँ डिप गर्ने हो त्यही अनुसारले यहाँ मार्क गरेर अब यो लाइनलाई छुनी गरेर यसरी सेप दिनु होला। यहाँनिरबाट लगभग 2 लाइन जति यसरी सेपिङमा एउटा मार्क तान्दिनु होला। यस्तो गरेर लाइन तान्दाखेरि यहाँ फुल बस्टमा चाहिँ टक्क मिल्ने र माथि चाहिँ अलिकति लुज हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले तान्दाखेरि यसले चाहिँ टपक्क शरीरमा मिल्छ। यहाँ बस्ट पोइन्ट नापेका छौँ 10.25 इन्च, 10.25 इन्चमा हामीले यसरी लाइन तान्दिएका छौँ। अब यहाँबाट हामीले मार्क दिँदाखेरि फुल बस्टको 10 भागको 1 भाग भनेको 39.5 को 10 भागको 1 भाग राख्नुपर्ने हुन्छ। यो भनेको लगभग 4 इन्चमा एक लाइन कममा यसरी मार्क तान्दिनु होला। योभन्दा मुनिको डट्सको लम्बाइ चाहिँ 2.5 इन्च रहेको छ। त्यसलाई चाहिँ हामीले सिलाइ भाग सहित 2.5 मा हाफ इन्च प्लस गरेर 3 इन्चमा यसरी एउटा मार्क तान्दिनु होला। अब हामीले यहाँ छातीको 10 भागको 1 भागमा 39.5 को 10 भागको 1 भाग 4 इन्च भन्दा अलिकति कम हुन्छ। त्यसमा हामीले एउटा मार्क लगाएका छौँ। यसलाई पनि सिधा मार्क तान्दिनु होला। यहाँबाट यहाँसम्म चाहिँ हामीले मेन एउटा डट्स दिनुपर्ने हुन्छ। त्यसको सिलाइ मार्जिन चाहिँ यहाँबाट 1.5 इन्चदेखि 1.25 इन्चसम्मको यहाँ चौडाइ हुनुपर्छ। हामीले यहाँ 1.5 इन्च राख्दैछौँ। 1.5 इन्चको लागि 1.25 इन्च यतातिर र 1.25 इन्च यतातिर गर्दाखेरि 1.5 इन्च 1.5 इन्चको हामीले यहाँ डट्स दिँदैछौँ। यहाँबाट यहाँ यसरी लाइन तान्दिनु होला। अब त्यस्तै गरेर यतापट्टि पनि हामीले यहाँबाट यहाँसम्म लाइन तान्न सक्छौँ। यस्तो प्रकारको एउटा 4 कुना मिलेको पेपर लिनु होला र त्यो पेपरलाई यस्तो गरेर यहाँनिर यो लाइनलाई एकदम सिधा हुने गरेर यो लाइनको बराबरमा यसरी राख्नु होला यहाँनिर। त्यसपछि यहाँनिर हामीले जहाँसम्म आइपुग्छ त्यहाँसम्म चाहिँ यसरी लाइन यो बराबरमा लाइन तान्न सक्छौँ। यस्तो एउटा लाइन आएको छ भने यहाँबाट पनि यो लाइनलाई यस्तो गरेर बराबरमा यसरी यो 4 कुना भएको पेपर राख्नु होला र जहाँसम्म आइपुग्छ त्यहाँसम्म यसरी एउटा लाइन तान्दिनु होला। यहाँबाट चाहिँ हाम्रो योग जोडिन्छ। यसरी पेपर राखेर जुन मार्क हामीले तानेका छौँ त्यसलाई आधार मानेर हामीले एउटा यहाँ डट्स दिनुपर्ने हुन्छ। यो 4 वटा मध्ये एउटा यहाँबाट आउँछ। अब यहाँ डट्स दिनको लागि यहाँनिर सिलाइ भाग माइनस गरेर जति आउँछ त्यसको आधीमा राखिदिनु होला। जस्तो यहाँ 3.5 आछ, 3.5 को आधी 1.25। अब यहाँनिर हाम्रो एउटा डटको मार्जिन आउँछ। अब यताबाट मार्क दिनको लागि माथिको मार्कबाट यहाँ सेन्टरसम्म यस्तो गरेर एउटा लाइन तान्दिनु होला। त्यस्तै गरेर अब यहाँबाट लगभग 2.5 इन्च जति माथिमा हाम्रो 38 चेस्टको गोलाइ छ। त्यसकारणले हामीले 2.5 गरिरहेका छौँ। अब अलि कम छाती भएकोलाई चाहिँ यहाँ 2.25 पनि गर्न सक्नुहुन्छ। अब यहाँबाट पनि यहाँसम्म अर्को मार्कमा एउटा लाइन तान्दिनु होला। अब यहाँबाट चाहिँ अटोमेटिकली हाम्रो एउटा डट्स जेनेरेट भइरहेको छ भने जस्तो यहाँनिरबाट 1.25 इन्चमा यसरी एउटा आइरहेको छ। 1.25 मा यसरी एउटा मार्क तान्दिनु होला र यहाँ यही लेभलमा यहाँ पनि लगभग आधा इन्च भन्दा अलिकति तलमा लगभग आधा इन्च जतिमा यस्तो एउटा मार्क तान्दिनु होला र यहाँबाट यो कर्नरसम्म
यस्तो गरेर हामीले एउटा मार्क तान्न पनि हुन्छ अर्को डट्सको लागि। अब यो डट्स पनि यहाँनिरबाट चाहिँ लगभग 1.25 इन्च जतिको चौडाइमा राख्नु पनि हुन्छ। त्यसकारणले यहाँबाट हामीले 1 इन्च र 1 लाइनमा एउटा यसरी मार्क तानेर यसलाई पनि मार्क तानिदिनु होला। पछि हामीले कपडामा यस्तै गरेर काटेर यहाँ सिलाउँदाखेरि चाहिँ यस्तो गरेर यो भाग यतापट्टि यसरी आइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि अलिकति हामीले 2 लाइन जति यस्तो गरेर यहाँनिर चाहिँ दबाएर काट्दिनु पनि हुन्छ। अब हामीले कमरको मार्क राख्नु पनि हुन्छ। कमरको मार्क राख्दाखेरि यहाँनिर सिलाइ भाग छोडेर नाप्न पनि हुन्छ। यहाँबाट यहाँसम्म नाप्दाखेरि कति आयो भन्दाखेरि 2.5 इन्च आइरहेको छ। अब यो 2.5 इन्चलाई यहाँनिर राख्नु होला। अब किनभने यतिमा सिलाइ भाग जान्छ डट्सको लागि। त्यसकारणले गर्दाखेरि हामीले यो 2.5 लाई यहाँ रिप्लेस गर्नु पनि हुन्छ। यहाँ रिप्लेस गरेर यसरी हेर्दाखेरि कमरको गोलाइ छ 33 इन्च। 33 लाई 4 ले भाग गर्दाखेरि 8.25 हुन्छ। 8.25 मा एउटा यसरी मार्जिन गरिदिनु होला। त्यसपछि यहाँ हामीले लगभग 1.5 इन्चको चाहिँ मार्क राखिदिनु होला। यहाँ अलि पुगिरहेको छैन जस्तो हाम्रो यहाँ जसरी हामीले ब्याकमा राखिरहेका छौँ 1.5 इन्चको मार्क, त्यस्तै गरेर हामीले यहाँ फ्रन्टमा पनि 1.5 इन्चको मार्क राख्नु पनि हुन्छ। अब हामीले यो कमरको लाइनबाट छातीको लाइनलाई पनि यस्तो गरेर मार्क तान्न सक्छौँ सिधामा, अथवा यस्तो गरेर यो लाइनमा यस्तो गरेर तान्न सक्छौँ। ध्यान रहोस् कि हामीले यहाँ पनि 1.5 इन्च जति एक्स्ट्रा भाग राख्नुपर्छ। जसरी हामीले यहाँ ब्याक काट्दाखेरि 1.5 इन्च जति एक्स्ट्रा मार्जिन राखेका छौँ, त्यस्तै गरेर हामीले यो फ्रन्ट काट्दाखेरि पनि 1.5 इन्च जति बढी एक्स्ट्रा मार्क राखिदिनु होला। यहाँ चाहिँ अलि पेपर कम भएर मैले यति मात्र राखेको छु। अब हामीले पछाडि पाटामा भन्दा अगाडि पाटामा चाहिँ यो बाउलाको फाँट अलि बढी खोल्नु पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यस्तो गरेर अलिकति भित्रमा यस्तै मार्क गरिदिनु होला, धेरै पनि हैन, अलिकति। अब यसलाई यस्तो गरेर भित्रमा हल्का यसरी मार्क गरिदिनु होला। अब फ्रन्ट पाटा पनि हामीले मार्क गरेर रेडी गरिसकेका छौँ। यसलाई हामीले काट्न सक्छौँ। अब यहाँनिर चाहिँ हाम्रो यस्तो गरेर पछि यसरी डट आउँछ। यो डट यसरी बस्दाखेरि कहाँनिर मार्क आइपुगिन्छ त्यही बमोजिम चाहिँ हामीले यस्तो गरेर काट्न पनि हुन्छ। कपडामा काट्दाखेरि ध्यान दिनु होला। यस्तो गरी यहाँ चाहिँ अलिकति बडी मार्क आइरहेको छ, यस्तो गरी काट्दिनु होला। अब यहाँ पनि हामीले मार्कै मार्कमा काट्न सक्छौँ। अब यहाँनिर हामीले 2 लाइन जति यसरी डाउन गरेका छौँ। यसलाई पनि यही मार्कमा यसरी काट्दिनु होला। अनि यहाँनिर पनि त्यस्तै गरेर यस्तो गरेर अलिकति सेप दिनु होला र गला पनि यस्तै गरेर खोल्न सक्छौँ हामीले। र मैले चाहिँ यहाँ 2 इन्चको चौडाइ राखेको छु। यो जरुरी भएन कि सबै हजुरहरूले पनि 2 इन्च राख्नुपर्छ भनेर। यहाँ 2.5 3 इन्च आफ्नो इच्छा अनुसार अथवा कस्टमरको डिमान्ड अनुसार राख्न सकिन्छ, बढाएर पनि घटाएर। अब त्यस्तै गरेर यो सबै मार्कहरूलाई यस्तो गरेर चिनो लगाइदिनु होला। अब कपडामा काट्दाखेरि चाहिँ हामीले यो हरेक मार्क डटहरूलाई चाहिँ यस्तो गरेर यसरी कैँचीको टुप्पोको सहायताले पनि हामीले ट्रेस गर्न सक्छौँ। यस्तो गरेर ट्रेस गरिदिनु होला र अर्कोपट्टि पाटामा हामीले यस्तो गरेर फर्काएर अनि यसलाई चकले मार्क गरिदिनु होला। अब त्यस्तै गरेर हामीले यो पछाडिपट्टिको पनि गला खोलिदिन सक्छौँ। जुन चाहिँ हामीले 12 इन्च डिप गरेर खोलेका छौँ। यहाँ राम्रोसँग गला बस्नको लागि हामीले यहाँ 1 लाइन 2 लाइन जति यसरी यता गलापट्टि डाउन गर्नु पनि हुन्छ। त्यस्तै गरेर फ्रन्टपट्टि पनि हामीले यसरी गला खोलेकोपट्टि हल्का यस्तो गरेर डाउन गर्नाले चाहिँ गला एकदम फिटिङमा बस्छ। अब हामीले ब्लाउजको तलपट्टि लाग्ने योकपट्टि काट्न पनि हुन्छ। त्यो पट्टी काट्नको लागि अगाडि पाटा र पछाडि पाटालाई यस्तो गरेर बराबर माथिबाट बराबरमा राख्नु होला। अगाडि पाटा र पछाडि पाटाको डिफरेन्स हेर्दाखेरि यहाँ 1.25 आइरहेको छ। अब यहाँनिर 1 इन्चको सिलाइ जान्छ, त्यसकारणले गर्दाखेरि हामीले 1.25 प्लस 1 इन्च गर्दाखेरि 1.3 इन्चमा चाहिँ हामीले योकपट्टि काट्न पनि हुन्छ। 1.3 मा यस्तो गरेर मार्क लगाइदिनु होला। अब यसलाई पनि यस्तो गरेर लाइन तान्दिनु होला। अब त्यसपछि अगाडि पाटाको यसरी लिनु होला। अगाडि पाटाको यो पहिला डट कहाँसम्म आइपुगेको छ भन्दाखेरि यहाँसम्म आइपुगेको छ। त्यसकारणले यहाँबाट जहाँसम्म यो मार्क आइपुगेको छ त्यसलाई यसरी नै यसरी बराबरमा काट्दिनु होला। अब यसलाई चाहिँ कति लामो काट्नुपर्छ भन्दाखेरि कमरको गोलाइ छ हाम्रो
33 इन्च, 33 को 4 भागको 1 भाग 8.5 इन्च हुन्छ। अब यसमा चाहिँ 2 इन्चदेखि 2.5 इन्चसम्म प्लस गरेर हामीले चाहिँ राख्दियो भने अगाडि पाटामा त्यो तलपट्टि जोड्ने पट्टी जति भए पनि पुग्छ। अब यसलाई पनि हामीले काट्न सक्छौँ। अब हामीले ब्लाउजको स्लिप्स यानी बाउला काट्न गइरहेका छौँ। बाउला काट्नको लागि यस्तो गरेर कपडालाई फोल्ड गर्नु होला डबलमा। यस्तै यसको चौडाइ कति हुनुपर्छ भने जस्तो आमलको गोलाइ 16.5 इन्च छ, 16.5 को आधा 8.25 हुन्छ। 8.25 मा 1.5 इन्च 2 इन्च जति एक्स्ट्रा राखेर लगभग 9.5 10 इन्च जतिमा राखेर यसरी फोल्ड गर्दा हुन्छ। बाउलाको लम्बाइ छ 4 इन्च। यसमा चाहिँ हामीले लाइनिङ राखेर गर्दैछौँ, त्यसकारणले गर्दाखेरि 4 को लागि 5 मा यस्तो गरेर मार्क गरिदिनु होला। यहाँबाट लगभग 2.5-3 इन्चमा एउटा मार्क यसरी तान्दिनु होला। त्यस्तै गरेर यहाँ माथि पनि एउटा लाइन तान्दिनु होला। अब यहाँ माथि चाहिँ हामीले बाउला खोल्ने सेप दिनुपर्ने हुन्छ। यहाँनिर सेप दिनको लागि एउटा 3 इन्चमा र एउटा चाहिँ 1.5 इन्चमा यसको आधीमा यसरी मार्क लगाइदिनु होला। यसको बारेमा अहिले भन्दैछु। आमलको गोलाइ छ 16.5, 16.5 को लागि आधी हुन्छ 8.25, 8.25 मा एउटा यसरी मार्क गरिदिनु होला। आमको गोलाइ छ 13.5, 13.5 को आधी 6.25 इन्च, 6.25 इन्चमा यसरी मार्क गरिदिनु होला। अब यसलाई पनि हामीले मार्क तान्न सक्छौँ। अब यहाँबाट यहाँ मार्क दिनको लागि यहाँबाट आधा इन्च भित्रमा एउटा मार्क लगाइदिनु होला। यो आधा इन्च भित्रको मार्क र यहाँ माथिको मार्कलाई यसरी जोडिदिनु होला। अब हामीले सेप दिँदाखेरि यो 1.5 इन्च भित्रको लाइनबाट सेप दिनुपर्ने हुन्छ। यहाँबाट सुरु गर्नु होला यस्तो गरेर। यस प्रकारले हामीले सेप दिन सक्छौँ। अब बाउलाको मार्जिन पनि लगाएर रेडी भइसकेको छ। यसलाई हामीले काट्न सक्छौँ। सेन्टरमा यसरी मार्क लगाइदिनु होला। यहाँ सिलाइको लागि पनि यस्तो गरेर मार्क गरिदिनु होला। अब यसलाई यसरी खोलिदिनु होला। यसरी खोलिसकेपछि हामीले यहाँ अगाडि पल्लाको लागि चाहिँ यस्तो गरेर भित्र अलिकति बढी खोलिदिनु पर्ने हुन्छ। यस्तो प्रकारले। अब यसलाई पनि हामीले काट्न सक्छौँ। अब यो पछाडिको सेपमा पनि अलिकति बढी उठेको छ भने यसलाई यस्तो गरेर हामीले मिलाउन सक्छौँ, हल्का छाड दिएर। अब यो पार्ट चाहिँ हाम्रो अगाडिपट्टि जोडिन्छ फ्रन्टपट्टि भने यो पार्ट चाहिँ हाम्रो ब्याकपट्टि जोडिन्छ। यस प्रकारले चाहिँ हामीले यो नाप भएको ब्लाउजलाई यस्तो गरेर कटिङ गरेर देखाएका छौँ। र हजुरले चाहिँ कतिको बुझ्नुभयो कति बुझ्नु भएन अथवा यसमा केही समस्या पर्यो भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ।